दाजु त्यति बेला चाहिँ जहाँ लाइन दिन्छ नि डिपार्टमेन्टले त्यहाँबाट खनेको सुषमा हुनुहुन्छ तपाईँ केही पनि हैन हाम्रो भन्नुस् न अन्त मैले कसरी खने म भन्दै छु सुषमालाई हामीलाई जानकारी हामीले चाहिँ वाल लगाइदिनु भन्दा सुनेन नि हैन त्यहाँसम्म त हुनु पर्यो हाम्रो डिमान्ड हुन्छ अब त गभर्नमेन्टमा पैसा छैन हामी त कहाँ जान्दछौँ हैन जहाँसम्म सेन्सन भएको छ नि त्यहाँसम्म हुन्छ ग्रेभिटी अफ फेस हेरेर हुन्छ नि त अब के छ यसको रेमेडी के छ रेमेडी चाहिँ यस्तो छ हामीले भन्नु त भनेको थियो मैले एकजना हाम्रो तपाईँको नाम कम हो मैले तपाईँलाई सायद फोन पनि गर्थेँ यसको अन्त उहाँले भन्नुभयो यसको वल लगाउनु भन्दा चाहिँ जाली बल पास गरेको छ हामीले अन्त जाली बलले त हुँदैन बरु त रड म आफै दिन्छु आरसिसी लगाइदिनु रड म आफै दिन्छु आरसिसी लगाइदिनु भनेको थिएँ मैले हो अन्त होइन उहाँले भन्नुभयो त्यहाँको त अन्त एक्चुअली त्यहाँको त उयो वलको त बिल पनि उयो भइसक्यो त पास भइसक्यो भन्नुभएको थियो नि त है पहिला त्यो वल लगाएर तर वल चाहिँ 4 फिट मात्रै छ सर हो कतिजनाको अब गाई गोठ सुँगुर गोठहरू पनि अब त्यतिखेर बगाएर लोएको थियो तर धन्य अलिकति पहिरो चाहिँ अब त्यस्तो गटङटङ होइन थाम्दै जाने खालको पहिरोले गर्दा चाहिँ गाई सुँगुरहरू चाहिँ निकाल्नु पायो त यति पनि भनेको थिएँ यो रोड त खनियो सरकार जिम्मेवारी हुने कि सरदार जिम्मेवारी हुने अर्काको जमिनको पाक्किम महकुमा स्तरीय टोलीले स्थलगत भ्रमण गर्यो बिरिङको पहिरो प्रभावित क्षेत्र सिक्किमको पाक्किम महकुमा अन्तर्गत पर्ने बिरिङ गाउँमा बेमौसमी वर्षा हिउँदो झरीले गरेको जनधनको क्षतिबारे जानकारी लिन आज महकुमा स्तरीय टोली महकुमा अधिकारी श्रीमान कर्णमान राई सहित बिरिङ पुगे टोलीमा महकुमा अधिकारी पाक्किम श्रीमान कर्णमान राई आरओएडी श्रीमान डीआर आचार्य विभागीय इन्जिनियरहरू अन्य विभागीय प्रमुख स्थानीय पञ्चायत आदि थिए सम्पूर्ण पहिरो पीडितहरूको गुनासो सुन्दै विभागीय टोलीले पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्दै माथिल्लो बिरिङबाट तल्लो बिरिङसम्म पुग्यो अधिकारीगणहरूले जति सक्दो चाँडो विभागीय तवरले पहिरो पीडितलाई राहत एवं आवश्यकीय बन्दोबस्त दिलाउने आश्वासन दिए विभागीय टोलीसँग गुनासो पोख्दै स्थानीय पहिरो पीडितहरूले निर्माणाधीन सडकका ठेकेदारले सडक निर्माण गर्ने क्रममा ढिलासुस्ती र लापरवाही गरेको कारण स्थानीयले यस बेमौसमी वर्षासँग जुझ्दै पहिरोको मार बेहोर्नु परेको आक्रोश पोखे दाजु त्यति बेला चाहिँ जहाँ लाइन दिन्छ नि डिपार्टमेन्टले त्यहाँबाट खनेको सुषमा हुनुहुन्छ तपाईँ केही पनि हैन हाम्रो भन्नुस् न अन्त मैले कसरी खने म भन्दै छु सुषमालाई हामीलाई जानकारी तपाईको जमिन कति थियो र कति नाश भयो यति नै जमिन थियो यति नै जमिन यो पहिरो गएर सक्यो यहाँ भयो चक्टा लन्टा भयो यहाँनिर जमिन थियो सब रोड खन्न सक्यो वाल भएन हो त्यसले गर्दा पर पनि सक्यो यहाँ यति नै हो मेरो चाहिँ अलिकति जमिन यति र त्यहाँ पर अलिकति त्यति नै हो फेरि बुझाउनु मेरो क्षतिपूर्ति सोलुसन त पक्का आउँछ किनभने पर पनि सरहरूले आश्वासन दिनुभयो कहाँ वाल लाग्छ कहाँनिर के हुन्छ उहाँहरूले बताइदिनु भयो खोल्सा त तपाईँको होइन नि खोल्सा चाहिँ सिमानाको हो दोस्कै घोषणा खोल्सा सरकारको फरेस्टको अन्तरमा आउँछ खोल्सा कि होइन खोल्साले बियर गर्छ नि यो पानी हेर्दा जस्ट यो ठाउँबाट झर्थ्यो नि पहिला बर हो झरेको यस्तो भइसकेको छ यो त यसको हाइट हेर्नुहोस् न त पानी उम्रिँदाखेरि मुनि रोड खन्यो वालको डिल भयो अन्त हामीले चाहिँ वाल लगाइदिनु भन्दा सुनेन नि यहाँनिर केही हुने थिएन यो माथि देखिँदै गरेको बिरिङ स्कुल हामीले चाहिँ भनेको थिएन होइन तपाईँलाई नराम्रो सोचेको पनि होइन होइन तपाईँको हामीले के भनेको थियौँ हामीले अचाहिँदो जग्गामा हामीले वाल मागेको पनि थिएन मैले यहाँ पनि मागेको थिइनँ मैले यहाँ पनि वाल तर यहाँ चाहिँ पहिला त्यो एउटा खेत थियो बसेको खेत थियो
यहाँ पानी उम्रिन्थ्यो अलिअलि सिमसारै थियो अब यो सिमसारमा त अलिकति कोट्याइदिन अगाडि नै भने यहाँ त यस्तो यस्तो जग्गा हो दाजु सरदारहरूलाई भनेको हामीले 2टा वाल लगाइदिनु भन्दाखेरि भएन वाल काम भएन त्यो वाल किनभने हामीलाई थाहा छ नि यहाँ कस्तो खालको जग्गा हो यहाँ त 1 स्टेप वालले त भएन मलाई 3 स्टेपमा पुग्नु पर्यो वाल त सिधा कुरा मेरो किनभने माथि एउटा माटोले टालेको हाम्रो क्लब घर छ मेरो माथि बारी छ यहाँ पर्नु पर्यो यहाँनिर कसबाई के छ के गर्ने यो कल्पो त्यहाँसम्म हुन्छ त्यो सबैको त पैसाले त पुग्नु पर्यो नि त त्यसो भए सर त्यो परबारी छोड्दिन हामी तपाईँको रोड एलाइनमेन्ट भित्रै आउँदैछ नि होइन त्यहाँसम्म त हुनु पर्यो हाम्रो डिमान्ड अब त गभर्मेन्टमा पैसा छैन हामी त कहाँ जाँदैछौँ होइन जहाँसम्म सेङ्सन भएको छ नि त्यहाँसम्म हुन्छ त्यो ग्राभिटी अफ फेस हेरेर हुन्छ नि त तपाईँले भन्छ वार पारै त हुँदैन हामीले वार पारै पल्लोपट्टिसम्म भनेको छौँ न कहाँ भन्दैछ त्यहाँसम्म पुग्दा गर्दैछौँ हामी फेरि पुरा थपेको मा गाड्यो त्यहाँबाट भोलिपल्ट त्यसलाई निकाल्यो बास काम लगायो त्यो सिमेन्ट काम लाग्छ यही रोडमा पल्लो छेउमा मैले भने भएको छ त्यो काम गर्दा गर्दै 2 बोरा सिमेन्ट रह्यो भने अदरवाइज सिमेन्ट त मोइस्चरले तानिहाल्छ सेट भइहाल्छ त्यो त इस्यु नै होइन सर यसरी भत्किन्छ यहाँ माथि स्कुल छ यो त केही कामले यसरी भत्क्यो भने सिधै स्कुललाई ड्यामेज हुन्छ नि सर यो होइन यो त स्कुल छ त यी माथि स्कुल छ यो त भत्किँदै बिरिङ स्कुल यो त हुनुपर्छ यो त पछि भन्दा हुँदैन नि सर यो पछि र अहिले पल्लो सर पल्लो जुन खेत गयो नि हो नन्दुरा शैली हजुर हेलो यति पनि छ नन्दुरा सरकार हो नि सर यो हाम्रो डाँडादेखि यता यहाँ वाल कपुरमा त लगाइदिएको थिएन त्यो तर त्यो वाल भयो तपाईँको मुनि कोट्यायो भने माथि कपुर भयो मुनिपट्टि तपाईँको जग्गै छैन तपाईँ याद छ तपाईँलाई त्यहाँ त कस्तो कस्तो ठाउँमा त वाल हालेर गर्छ भने अब त्यहाँ हेर्नुहोस् त त्यहाँनिर जग्गा कस्तो छ यहाँनिर यो त भएन नि हटाएर भित्र हाल्नु लागेको छ भित्र तपाईँको यति चाहिँ गर्नु लाग्छ भएको पहिलो 3 साल उहाँहरू पञ्चायत प्रेसिडेन्टहरू आउनु भएर सरहरू आउनु भएर हो हाम्रो पञ्चायत म्यामहरू आउनु भएर सर्वे गरेर एप्लिकेसन लेखेर फरवर्ड भएर माथि एससी सरकोबाट फरवर्ड भएर त्यहाँदेखि यसोमा आएर त्यहाँदेखि चाहिँ यो वाल लाउन स्टार्ट गर्छ अलिक भन्नु नि केही छैन ठिकै छ वाल लाउन स्टार्ट भएको थियो सर हो तर वाल लाउँदै पहिरो आयो टिचर उहाँहरूको पनि गल्ती थिएन ठिकै छ त्यति होइन वाल लाउँदालाई 2 फिट हो या 3 फिट वाल लगाएर आउनुभएको छ हो पहिरो 4 फिट लगाएर आउनुभएको छ अरे अन्त आउनुभयो ठिकै छ सर त्यहाँदेखि उपरान्त यसमा केही भएको थिएन सर हो अन्त सर हामीले अब सर यत्रो उयो गरिरहेको छ किन यो प्रोभिजन थिएन नि सर यो किनभने सर यो पञ्चायत प्रेसिडेन्टले पनि भनेको यो चाहिँ चलाउनु हुँदैन भन्दा चाहिँ यहाँ सर यहाँ हाम्रो दाजु गर्नुहुन्थ्यो यो चलि नकाट्नु मिल्दा चाहिँ हो त्यसलाई यहाँबाट काटेको थियो सर नमस्कार यसको तपाईँको अब के छ यसको रेमेडी के छ सर रेमेडी चाहिँ यस्तो छ सर हामीले भन्नु त भनेको थियो सर मैले एकजना हाम्रो तपाईँको नाम कम होइन मैले तपाईँलाई सायद फोन पनि गर्थेँ यसको अन्त उहाँले भन्नुभयो यसको वाल लगाउनुभन्दा चाहिँ जाली बल पास गरेको छ हामीले अन्त जाली बलले त हुँदैन बरु त रड म आफै दिन्छु आरसिसी लगाइदिनु रड म आफै दिन्छु आरसिसी लगाइदिनु भनेको थिएँ मैले हो अन्त होइन उहाँले भन्नुभयो त्यहाँको त अन्त एक्चुअली त्यहाँको त उयो वालको त बिल पनि उयो भइसक्यो त पास भइसक्यो भन्नुभएको थियो नि त है पहिला उहाँको वाल लगाएर तर वाल चाहिँ 4 फिट मात्रै छ सर हो अब उहाँलाई मैले दोषेको त होइन क्रिटिसाइज गरेको होइन तर अब जे फ्याक्ट छ त्यो त भन्नु पाएन भन्नुभएको हो यो अन्त अब कति लगभग 3 साल 4 साल भइसक्यो सो यो बेल्ट बग्यो भने चाहिँ यो मेरो जमिन त गयो ठिकै छ मेरो त अब जमिन मात्रै तर यहाँ माथि 8-9वटा घर छ प्लस यहाँ धानहरू पनि रोप्छ तपाईँको यहाँ धान पनि रोप्छ उतापट्टि अब यहाँ जग्गा हो नि होला बग्छ नि मोटामोटी अब यसमा वाल चाहियो सर तर वाल त्यो जाली वाल छ होइन
जाली बलले मात्रै थामिन्छ नि जाली बल पानी उम्रिन्छ कि जाली बल टेक्निकल प्यारामिटरबाट गफ सिसिएम चाहिँ प्लगमै पड्किन्छ फेरि आज मात्रै आएको हो पहिला हेरेर आज मात्रै आएको होइन मैले तपाईँलाई के भनेको त्यति बेला फोनमा कन्ट्याक्ट पनि गरेको थिएँ मैले तपाईँलाई के भनेको पहिला जति वाल गरेको थिएँ त्यसको पेमेन्ट भइसक्यो है पहिला गरेकै हो गरेकै थियो तर पनि मैले चाहिँ तपाईँको यो थामिनु लागि चाहिँ किनभने तपाईँको पानी बग्ने जग्गा हो यहाँनिर रड गऱ्यो भने झन् दबिन्छ तपाईँको त्यहाँदेखि उँधो गएको चाहिँ तलसम्म चाहिँ मेरो छ सर यो धानहरू थियो यहाँ कोदोहरू रोपेको थियो सिमीहरू थियो खर्सानी अदुवाहरू थियो जम्मै खत्तम नै बनाइदिएको छ नि त उयो त्यो सुँगुरको खर पुरिदियो यो गाई कटेर यहाँनिर अलि यसो मुनिबाट देख्छ उताबाट पनि देख्छ अहिले बाटो त ढिलो पर्छ होइन होइन वाल लगाएर राम्रोसँग प्रोटेक्सन सरदार होइन डिपार्टमेन्ट आएको गर्दैन डिपार्टमेन्ट लोवर बिरिङ स्थित धनबहादुर रसाइलीको घर माथिबाट भित्ता आएर घर पुरेको सायदै खिड्कीहरू फुटेको अवस्थामा छ हुनुपर्छ भित्तालाई निकै इफेक्ट पारेको छ तर हामी जान असम्भव छौँ त्यहाँभित्र किन पुरै पहिरोले पुरेको छ त्यहाँ यो भवितव्यको लागि सायद सरकारबाट केही हामी पहल गर्छौँ र केही सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ यहाँ हाम्रो साथमा एसडिएमहरू हुनुहुन्छ यो उहाँको मुख्य खेती गर्ने बारी चाहिँ पुरै पहिरोले तहस नहस भएको अवस्था देखिन्छ काकाहरूको घरमा बस्नु पर छ नि हाम्रो यहाँ बसेको छैन नि अन्त यस्तो डेलिकेट छ सबैले नबस्नु घरै मुनि आएको छ हो मेरै घर जस्तै बनाएको घर 5-6 महिना हुन्छ बाँकी डल्लै छ घर अब यस्तो घर छोडेर जानु त माया लाग्छ नि बिस्तारै पहिला आएकै दिन 100 फिटको डिस्टेन्समा पहिला छ अब अहिले त यो मनसुन छैन भने चाहिँ खतरा छैन तपाईँहरूलाई कि मनसुनमा चाहिँ खतरा अहिले त खतरा छैन अब नसुर्ताउनु आउँदा हुन्छ तर पछि चाहिँ अब डेन्जरस लु काका अब सरहरू आउनु भएको ग्राउन्डको पानी पनि तपाईँले यो ग्राउन्डको पानी ग्राउन्डको नि को पानीलाई यसरी बिल्डअप एरियामा अलिकति स्टिम यहाँ अहिले हेर्नुहोस् न म कुरा गर्छु ग्राउन्ड त तपाईँले आफ्नो थ्रेड्सको लागि सेफको लागि सर्नु भयो राम्रो हो त्यसको के हामीले लेख्थ्यौँ उता घरको पानी आएको छ त्यहाँबाट छिराएको थियो नि पहिला त्यहाँ धानहरू बन्द गरेको हजुर अहिले त आउँदैन नि होइन अहिले आउँदैन ठिकै छ अब यो बिल्डिङको पानी आउँछ अन्त यो पानी चाहिँ अब यता ओह्रालो छ यहाँबाट जाँदैछ नि पूर्व सिक्किमको बिरिङमा जुन चाहिँ यो हिउँदे झरीले गर्दा पहिरो गएको थियो पहिरो प्रभावित क्षेत्रहरूको एउटा भ्रमण गर्ने एउटा पाकिम महकुमा अन्तर्गतको टोली आएको थियो एसडिएम सहितको टोली र उहाँहरूले भिजिट गरिसक्नु भएको छ पहिरो प्रभावित क्षेत्रको अहिले हामीसँग यहाँ स्थानीय पञ्चायत हुनुहुन्छ रञ्जना रसाइली उहाँसँग हामी केही कुरा गर्न गइरहेका छौँ र पहिरो प्रभावित क्षेत्रको त भ्रमण भइसक्यो एसडिएमद्वारा उहाँहरूलाई के आश्वासन पनि दिनुभयो एसडिएमले लगायत आरओआइडी को हुनुहुन्थ्यो डिपार्टमेन्टल एजै र
तपाईँ चाहिँ गाउँलेलाई के आश्वासन दिनुहुन्छ, कहिलेसम्ममा यो कामहरू होला के होला भन्ने कुरा बताइदिनुहोस् न अलिकति। नमस्कार भाइलाई धन्यवाद पनि। यो पहिरो चलेको चाहिँ खास गरी 80 दशैँ पछाडि पूर्णिमाको दिनमा हो। हामीलाई त त्यति खास गरी फर्स्टमा त याद पनि भएन। यहाँको बहिनीले चाहिँ कुदेर आएर मेरोमा आएको थियो। त्यो दिन के भएको थियो भन्दा चाहिँ बत्ती थिएन, 2-3 दिन पानीले गर्दा बत्ती नभएर फोन पनि सबैको स्विच अफ भएको थियो। स्विच अफ हुनाले उहाँले कन्ट्याक्ट गर्नु नसक्दा चाहिँ कुदेर मेरै घरमा आइपुग्नु भएको थियो। आइपुगेर म चाहिँ खाना बनाउँदै बिहानखेरि अन्त यस्तो भयो। म चाहिँ उहाँको काकी पनि पर्छु साथै। अन्त यस्तो पहिरो गयो काकी घरमा त्यो दिन फेरि हाम्रो कोही थिएन, न मेरो घरमा थियो केटा मान्छे भने न उसको घरमा थियो, बहिनीको घरमा थियो। आएर मैले हेर्दाखेरि चाहिँ 7 गरा मात्रै गएको थियो पहिरो। यो पहिरो चाहिँ खास गरी जानु चाहिँ रोड खनिएको थियो। हुनु त डिमान्ड त हाम्रै गाउँले नै गरेको रोड हो। रोडबाट चाहिँ अलिकति धस्केको मात्रै जस्तो भएको थियो। अन्त हामीले अगाडि नै यहाँनिर अलिकति वालहरू लगाइदिनुहोस् भनेर पनि भनेको थियौँ, तर अलिकति अब सायद अब ढिलो भयो त्यो रोड लगाउनु। अब यस्तो हुन्छ भनेर कसैलाई थाहा भएन। अन्त त्यहाँदेखिको त्यो पहिरो 4-7 गरा गएको थियो। 7 गरा जाँदाखेरि हेर्दा गयो। त्यो दिन फोन पनि सबैको स्विच अफ हुनाले गर्दाखेरि हामीले कसैलाई बोलाउनु पनि सकेन। त्यतिखेर केही गर्नु सकेन। धन्न स्कुल लागेको थियो त्यो दिन। स्कुल लागेकोले गर्दा टिचरहरू आउनुभयो, नानीहरू सबैजना स्कुले नानीहरू गएर उहाँको घरको सामानहरू सबै निकाल्यौँ। हामीलाई डर भयो किनभने केटी मान्छेहरू मात्रै थियौँ। सामानहरू निकालेर पर मेरो घरमा आधी सामानहरू राख्यौँ। कतिवटा डकुमेन्ट्स तल मेरो आमा मूल घरमा राख्यौँ। त्यहाँदेखिको देन हामीले त्यो दिन चाहिँ के गर्नु सकिनँ भएकै कुरा। उहाँको सामानहरू पानी पनि परेको थियो, सामानहरू निकालेर थन्कायौँ अरे। उहाँहरूलाई पनि अलिकति बाहिरै गएर बस्नुहोस्, यहाँ नबस्नुहोस् भनेर आश्वासन दियौँ। गाउँको मान्छेहरू पनि सबैजना आइपुग्यो त्यतिखेर। त्यहाँदेखि भोलिपल्ट चाहिँ हामी जतिजना थियौँ यहाँ रोडको सबै सर्वे एकछिन बादमा रोडको सबै सर्वे गरेर चाहिँ भोलिपल्ट देन हामीले एउटा एप्लिकेसन बनाएर एसडिएम सरकोमा लग्यौँ। सामूहिक रूपमा लानुभयो त्यो डल्लै एउटै गाउँको डल्लै सामूहिकमा लग्यौँ, जोइन गरेर लग्यौँ। र एसडिएम सरलाई हामीले सबै गाउँकै 2 गाडी मान्छे गएर हामीले गुनासो पोख्यौँ। यस्तो भयो, यस्तो भयो। हाम्रो गाउँमा चाहिँ यसरी पहिरो गयो, 2टा घर चाहिँ बास उठिसक्यो र त्यो पहिरोले चाहिँ तल्लो गाउँ निकै ड्यामेज भएको छ सर भन्दाखेरि आरओडी सर पनि आउनुभयो। र त्यहाँदेखि हामीलाई 26 तारिकको डेट दिनुभयो। र आज 26 तारिक आरओडी सर, एसडिएम सर, त्यहाँदेखिको हाम्रै गाउँकै हाम्रो आइबी दाजु जहाँ यहाँको अमिन हुनुहुन्छ, प्लस डिपार्टमेन्ट पिडब्ल्युडीबाट आउनुभएका हाम्रो ए सर, जे सरहरूले आएर सबै यहाँ भ्रमण गरिदिनु भयो। पहिरोहरू हेरिदिनु भयो, कहाँ वाल लगाउनु पर्ने छ, वालहरू लगाउने आश्वासनहरू दिनुभएको छ। प्लस कतिजनाको अब गाई गोठ सुँगुर गोठहरू पनि अब त्यतिखेर बगाएर लगेको थियो। तर धन्य अलिकति पहिरो चाहिँ अब त्यस्तो गटङटङ होइन, थाम्दै जाने खालको पहिरोले गर्दा चाहिँ गाई सुँगुरहरू चाहिँ निकाल्नु पायो। तर अब त्यो अन्नबाली चाहिँ अब कसैले के गर्नु सकेन, त्यो त उखाल्नु पनि सक्दैन, निकाल्नु पनि नसक्दा चाहिँ अन्नबालीहरू चाहिँ प्रायःको अब जतिजना तल गाउँहरू थियो हाम्रो सुब्बा दाजुहरू हुनुहुन्छ, छेत्री भाइ ख्याम भाइहरू हुनुहुन्छ, उहाँको बिग्रेर गयो। तर आज एसडिएम सर, आरओडी सरहरूले आएर आश्वासन दिनुभएको छ। प्लस पिडब्ल्युडीबाट ए सर, जे सरहरू आउनु भएको छ, वालहरू लगाइदिने आश्वासन दिनुभएको छ। र म पनि गाउँको मान्छेलाई त्यही भन्दैछु, नआत्तियौँ। अब सरहरू पनि आउनुभयो, अब डिपार्टमेन्टबाट पनि आउनु भएको छ, माथि हाम्रो एसडिएम सरहरू आउनु भएको छ। अब सबैजना हाम्रो यहाँको कन्ट्र्याक्टर पनि आफ्नै गाउँको हुनुहुन्छ। मिलेर चाहिँ जति सक्दो अब जे हुनु थियो भइहाल्यो, त्यसमा अब आत्तिएर पनि भएन। अन्त अब गर्नुपर्ने अब गर्ने काम चाहिँ गर्नुपर्छ। अब हामीले कहाँ वाल लगाउनु पर्ने छ, सबैजना मिलेर गाउँको सबैजना मिलेर गऱ्यो भने सायद यो पहिरो पनि थाम्नु सक्छौँ होला भन्ने आशा राख्दैछौँ। यति नै भन्छु, धन्यवाद। त्यो कतिवटा मान्छे आउनेवाला पनि थियो, यिनीहरू सुन्दैन, खालि रक्सीको हुनुहुन्छ कि न कामको हुनुहुन्छ कि हो। कतिजना मैले भने पनि। अन्त सर अब मेरो चाहिँ सर अब घर अलिकति यो रोडको फ्याँकेको माटोले घरको माथिबाट चिरिएर आएको थियो। अन्त योपालिको बर्सात फेरि भएन। यो पहिलाको सरकारले अलिकति केयरलेस काम पनि गर्नुभएको थियो। उहाँले अलि जबरजस्ती काम गर्नुभयो, राम्रोसँगले वाल प्रोटेक्सन गरिदिनु भएन। अन्त मेरो घर बनाउने जग्गा अर्को थिएन, मैले यहीँ घर बनाउनु पऱ्यो, मेरो पुरानो घर भत्काएर। अन्त आज सरले मलाई धेरै कुराहरू भन्नुभयो, यसको आश्वासन मलाई दिनुभयो। म धेरै कुरामा अब सन्तुष्ट। हजुर दिनुभयो भने त एकदमै उहाँलाई यो तपाईँको यो अर्को मङ्गलबार त मलाई भोलि या अर्को मङ्गलबार कन्ट्याक्ट गरेर मलाई बनाउँछु भन्नुभएको छ। यति पनि भनेको थिएँ यो रोड त खनियो, सरकार जिम्मेवारी हुने कि सरदार जिम्मेवारी हुने अर्काको जमिनको। अझै पनि माथि धेरैजनाको खेतहरू चोडिँदैछ, सालैपछि 2-3वटा गएर जाँदैछ। न उनीहरूले केही उन्नति गरेर
खान पाएका छन्, न त कम्पोजिसन पाएको छ, न त गाडी नै कुदेको छ। यसको क्षतिपूर्ति पनि छिटोभन्दा छिटो गरिदिए जाओस्। हजुरहरूप्रति धन्यवाद।